52 mm भनेको चाहिँ द्याट इज 0.152 मिटर है। हामी सबै एउटै युनिटमा लग्यो भने 0.152 मिटर भयो। र फ्लाइङ हाइट एबभ मिन सी लेभल भनेर भनेको छ। मिन सी लेभल भनेको चाहिँ हाम्रो डाटम भयो होइन। डाटमबाट चाहिँ 4350 मिटर चाहिँ हाम्रो चाहिँ एयरप्लेनको हाइट छ भन्नुको मतलब एयरक्राफ्टमा चाहिँ इन्स्टल गरिएको होइन अथवा जडान गरेको चाहिँ क्यामेराको लेन्सको चाहिँ सम्मको डिस्टेन्स चाहिँ 4350 मिटर भयो। र हामीले चाहिँ जुन चाहिँ टेराइनको के अरे इमेज क्याप्चर गर्दैछौँ त्यसको टेराइनको चाहिँ एभरेज इलेभेसन भनेको चाहिँ हाम्रो चाहिँ 550 मिटर छ होइन। भनेपछि अब हाम्रो स्केल भनेको के हो त? लास्ट टाइम हामीले डिफाइन गरेका थियौँ। द्याट इज स्केल एस इज इक्वल टु एफ डिभाइडेड बाई एच माइनस क्यापिटल एच माइनस स्मल एच थियो होइन। राइट, डु यु रिमेम्बर? हेलो, यस सर। ओके। भन्नुको मतलब अब हाम्रो चाहिँ स्केल के भयो त? एफ भनेको द्याट इज 0.152 डिभाइडेड बाई क्यापिटल एच भनेको 4350 माइनस 550 मिटर भयो होइन। र तलको मिटर माथिको मिटर क्यान्सल आउट भयो। भन्नुको मतलब हाम्रो रेस स्केलको चाहिँ अब कति आयो त? 1:25,000 है। इजी क्यालकुलेसन भयो। नर्मली हामीले चाहिँ रेसियोमा चाहिँ एक्सप्रेस गर्छौँ है स्केललाई चाहिँ। डोन्ट लिभ इट एज डेसिमल अर समथिङ लाइक द्याट होइन। अथवा चाहिँ एकदमै डेसिमलमा आउने भ्यालुजहरू छ भने त्यसलाई चाहिँ राउन्ड अप गरेर चाहिँ एप्रोक्सिमेटली दिस भनेर चाहिँ हामीले चाहिँ एक्सप्रेस गर्नुपर्ने हुन्छ स्केल डिफाइन गर्दाखेरि चाहिँ। अब नेक्स्ट प्रब्लम पनि अब त्यसमा पनि खासै फरक छैन। सिम्पली चाहिँ अब त्यसमा चाहिँ इलेभेसन चाहिँ अलिकति टेराइनको चाहिँ इलेभेसनहरू चाहिँ फरक फरक भएको हुनाले चाहिँ त्यहाँ चाहिँ हामीले एभरेज स्केलको चाहिँ हामी यसमा चाहिँ इस्यु चाहिँ आउँछ। फोकल लेन्थ इज 150 मिलिमिटर इज गिभन। र क्यामेराको फ्लाइङ हाइट 5,000 मिटर एबभ सी लेभल भनेको चाहिँ डाटमको लेभलबाट चाहिँ हाम्रो एयरक्राफ्ट चाहिँ 5,000 मिटरमा चाहिँ फ्लाइ गरिरहेको छ। वाट इज द स्केल एट पोइन्ट ए भनेको छ होइन। पोइन्ट ए जसको चाहिँ इलेभेसन चाहिँ 800 मिटर एबभ डाटम भनेर भनेको छ है। टेराइनको इलेभेसन चाहिँ 800 मिटर छ र हाम्रो चाहिँ फ्लाइङ हाइट चाहिँ 5,000 मिटर एबभ डाटम भनेर भनेको छ होइन। भन्नुको मतलब हाम्रो सिम्पली अघिको जस्तै हाम्रो क्यालकुलेसन गर्न सक्छौँ। एफ डिभाइडेड बाई एच माइनस क्यापिटल एच माइनस एच स्मल एच भनेको 5,000 माइनस 800 भयो होइन। र माथि चाहिँ न्युमरेटरमा चाहिँ 150 मिलिमिटर भनेको द्याट इज इक्वेभ्यालेन्ट टु 0.15 मिटर है। यसरी चाहिँ हाम्रो क्यालकुलेसन आउँछ। र यसको चाहिँ एप्रोक्स एन्सर चाहिँ 1:28,000 हुन्छ। र सेकेन्ड पार्टमा पनि अब पोइन्ट बीमा चाहिँ अर्को इलेभेसन चाहिँ चेन्ज छ। त्यसरी नै क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यसको चाहिँ स्केल चाहिँ आउँछ 1:25,000। र अब एभरेजमा होइन, एभरेजमा चाहिँ हाम्रो कसरी गर्न सक्छौँ? इलेभेसन चाहिँ हामी एभरेज लिन सक्छौँ अथवा चाहिँ यहाँ चाहिँ गिभन छ होइन। गिभन भएको हुनाले अब त्यसमा चाहिँ क्यालकुलेसन गरिराख्नु पर्दैन। 5,000 माइनस 950 ले चाहिँ हाम्रो फोकल लेन्थलाई चाहिँ डिभाइड गरेपछि हाम्रो स्केल आउँछ। द्याट इज क्यालकुलेटेड एज 1:27,000। र तलको लास्टको प्रब्लम चाहिँ अलिकति टिपिकल छ। लेन्थ अफ अ रनवे अफ एयरपोर्ट मिजर्स 100 मिलिमिटर अन अ भर्टिकल फोटोग्राफ है। कुनै एउटा भर्टिकल फोटोग्राफमा चाहिँ एयरपोर्टको रनवेको लेन्थ चाहिँ 100 मिलिमिटर चाहिँ हामीले मेजर गऱ्यौँ। द सेम डिस्टेन्स मिजर्स 200 मिलिमिटर अन म्याप है। त्यही एरियाको होइन, त्यही एयरपोर्टको चाहिँ अब त्यो डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ म्यापमा होइन, त्यसको चाहिँ एक्जिस्टिङ म्यापमा चाहिँ हामीले मेजर गर्दाखेरि चाहिँ 200 मिलिमिटर हामीले पायौँ। र त्यो म्यापको स्केल चाहिँ 1:10,000 छ भने होइन, हाम्रो त्यो फोटोको स्केल के होला त होइन। त्यो चाहिँ मैले नोटमा प्रोभाइड गरेको छु। सरी, द्याट इज given as
स्केल इज इक्वल टु हैन फोटोग्राफिक स्केल इज इक्वल टु फोटो डिस्टेन्स भनेको चाहिँ हाम्रो 100 मिलिमिटर भयो डिभाइडेड बाई म्याप डिस्टेन्स फोटो डिस्टेन्स डिभाइडेड बाई म्याप डिस्टेन्स इन्टु म्याप स्केल गरेपछि चाहिँ हाम्रो फोटोको स्केल चाहिँ आउँछ फोटोको स्केल चाहिँ अब यो केसमा चाहिँ हाम्रो 100 डिभाइड बाई 200 इन्टु 1:10,000 भयो हैन 1:10,000 भनेको 1 डिभाइड बाई 10,000 द्याट इज इक्वल टु 1:20,000 हाम्रो चाहिँ फोटोको स्केल आउँछ है दिस इज द वे वी क्यान क्याल्कुलेट स्केल फ्रम गिभन फेरि गयो आउँदा जान्छ हेलो सुनिरहेछ हेलो सुनिरहेछ सर सुनिरहेछ ओके सर त्यहाँनिर के त्यो व्हाट इज द एभरेज फोटो स्केल छ नि ओके त्यसपछि नेक्स्ट इज हजुर हजुर सेकेन्ड नम्बरको त्यो व्हाट इज द एभरेज फोटो स्केलमा पनि त्यही माथिको जस्तै हो माथिको जस्तै हो त्यसमा पनि सबै भ्यालुज गिभन छ हैन क्यापिटल एज 5000 भयो स्मल एज चाहिँ 950 भयो हैन र त्यसपछि माथिको त 150 mm भयो भनेको द्याट इज 0.150 मिटर भयो हैन त्यसलाई चाहिँ एच माइनस क्यापिटल एच माइनस एच ले डिभाइड गरेपछि हाम्रो स्केल आयो अनि त्यो लास्टको बुझेन नै क्वेशन क्लियर भएन एकचोटि फेरि भन्नु एकछिन है म रेकर्ड गर्छु यहाँ रेकर्ड गर्नु बिर्सेछु रेकर्ड भइरहेछ ओके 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 लास्टको क्वेसनको चाहिँ हामीसँग फोटोग्राफ छ हैन एरियल इमेज छ र त्यसपछि हामीसँग म्याप त्यही एरियाको चाहिँ म्याप छ है तर हामीसँग चाहिँ त्यो फोटोग्राफको चाहिँ अरू डिटेल्सहरू थाहा छैन जस्तो चाहिँ फोकल लेन्थ हैन फ्लाइङ हाइट हैन टेरेनको इलिभेसन हामीलाई थाहा छैन भने अब त्यस्तो केसमा चाहिँ हामीले कसरी क्याल्कुलेट गर्ने त स्केल हैन त्यो टाइपको चाहिँ प्रब्लम हो यो हैन हामीसँग फोटोग्राफ छ फोटोग्राफमा चाहिँ हामीले कुनै एयरपोर्ट हैन कुनै एयरपोर्टको चाहिँ रनवेको लेन्थ चाहिँ हामी चाहिँ डिस्टिङ्क्टली त्यहाँ चाहिँ देख्न सक्छौँ जसको चाहिँ मेजरमेन्ट चाहिँ हामीले लियौँ भने 100 मिलिमिटर हामीले मेजर गऱ्यौँ त्यसमा है त्यो त हामीले मेजर गर्न सक्छौँ हैन र त्यही एरियाको त्यही म्यापको हैन त्यही एरिया चाहिँ हामीले चाहिँ म्यापमा पनि हामीले देख्न सक्छौँ भिजुअलाइज गर्न सक्छौँ र त्यसमा चाहिँ हामीले त्यही रनवेको लेन्थ चाहिँ 200 मिलिमिटर भनेर चाहिँ हामीले मेजर गऱ्यौँ र त्यो म्यापको स्केल चाहिँ हामीलाई नोन छ द्याट इज 1:10,000 मिटर सरी 1:10,000 द्याट इज डाइमेन्सनलेस सरी भने अब हाम्रो फोटोको स्केल के होला त हैन त्यो स्केल डिटरमाइन गर्ने फर्मुला छ जसमा चाहिँ फोटोग्राफिक स्केल इज इक्वल टु फोटो डिस्टेन्स अथवा इमेज डिस्टेन्स जुन चाहिँ हामीले मेजर गरेका छौँ 100 मिलिमिटर हैन डिभाइडेड बाई म्याप डिस्टेन्स जुन चाहिँ हामीले मेजर गरेका छौँ 200 मिलिमिटर र म्यापको स्केल पनि हामीलाई गिभन छ 1:10,000 हैन सिम्पली त्यो मल्टिप्लाई गर्यो भने हैन त्यो क्याल्कुलेसन गर्यो भने देन वी क्यान गेट 1:20,000 द्याट इज द एन्सर ओके क्लियर यस सर ओके देन ल नेक्स्ट टपिक इज कभरेज कभरेज भन्नाले अब सिम्पली हामी फोटोग्रामेट्रीमा चाहिँ हाम्रो कुनै इमेज क्याप्चर गर्छौँ हैन एरियल मिसनमा चाहिँ हामीले कुनै फोटोग्राफ क्यामेराले चाहिँ कुनै एउटा चाहिँ इमेज क्याप्चर गर्छौँ त्यसले चाहिँ त्यो इमेजले कभर गर्ने एरिया ग्राउन्डमा हैन त्यो एरियालाई चाहिँ हामी कभरेज भनेर बुझ्छौँ अब यहाँ चाहिँ लेफ्टमा चाहिँ हाम्रो यो चाहिँ एरियल फोटोग्राफ भयो हैन जुन फिल्म क्यामेराले चाहिँ क्याप्चर गरेको चाहिँ इमेज भयो भने हैन सिमिलरली त्यस्तै गरेर चाहिँ डिजिटल फोटोग्रामेट्रीमा पनि हामी त्यही किसिमले चाहिँ इमेज क्याप्चर गर्न सक्छौँ र कभरेज पनि त्यही अनुसारले हामी क्याल्कुलेसन गर्न सक्छौँ है द्याट डिपेन्ड्स अन भेरियस फ्याक्टर्स हैन जस्तो चाहिँ त्यो कभरेज भनेको चाहिँ के हुनसक्छ क्यामेरा फर्मेट हैन क्यामेराको फर्मेट भनेको चाहिँ त्यसले चाहिँ स्ट्यान्डर्ड
कुन साइजको चाहिँ इमेज क्याप्चर गर्छ भन्ने त्यसमा डिपेन्ड गर्छ हैन। नर्मल हाम्रो प्र्याक्टिसमा चाहिँ 230 मिलिमिटर बाइ 230 मिलिमिटरको चाहिँ इमेज हामी जेनरल प्र्याक्टिसमा चाहिँ हामीले देख्न सक्छौँ। र अर्को चाहिँ 55 mm बाइ 55 mm जसको चाहिँ ग्राउन्ड कभरेज एक्स भन्ने चाहिँ छ भने हैन। र माथिको 230 mm बाइ 230 mm को सँग कम्पेयर गर्दा चाहिँ त्यसले कभर गर्ने चाहिँ हाम्रो ग्राउन्ड कभरेज चाहिँ द्याट इज 17.5 टाइम्स एक्स स्लाइड चेन्ज भएको छैन सर। यो आएन, यो स्लाइड 14 आएको छैन, देखाइरहेछ 12 नै देखाइरहेछ। के त के भयो त अनि एकछिन है त। ओके यसलाई आएछ? खै मेरोमा त चेन्ज भएन के रे। अरूकोमा भएको छ कि छैन? नो सर भएको छैन। छैन सर। भयो सर भयो। एकछिन है त भयो। हजुर ओके ओके जुन कभरेजको कुरा गर्दै थिएँ हैन। कभरेज चाहिँ एउटा चाहिँ केमा डिपेन्ड गर्छ, क्यामेराको फर्मेट है, साइजमा हैन। त्यसले चाहिँ क्यामेराले चाहिँ क्याप्चर गर्ने इमेजको साइज हैन, जुन चाहिँ हाम्रो फिल्म हुन्छ हैन। क्यामेरामा चाहिँ हामीले चाहिँ जुन चाहिँ इन्स्टल गर्छौँ फोटोग्राफिक मिसनमा, त्यसको साइज भनेको चाहिँ नर्मल भनेको 230 मिलिमिटर बाइ 230 मिलिमिटर हुन्छ। र अर्को अरू साइज भनेको 55 बाइ 55 mm र अर्को चाहिँ 24 बाइ 36 मिलिमिटर हुन्छ हैन। जस्तो चाहिँ 55 बाइ 55 mm को इमेजको चाहिँ एरिया, इमेजले क्याप्चर गर्ने एरिया ग्राउन्ड कभरेज चाहिँ एक्स भन्ने चाहिँ कुनै एउटा फिगर छ भने, न्युमेरिकल फिगर छ भने, द्याट इज र त्यसलाई चाहिँ हामीले नर्मल 230 बाइ 230 mm को चाहिँ इमेजले क्याप्चर गर्ने चाहिँ ग्राउन्ड कभरेजसँग कम्पेयर गर्यो भने त्यसको इमेज चाहिँ 17.5 टाइम्स एक्स हुँदो रहेछ हैन। त्यस्तै गरेर अर्को फर्मेटमा चाहिँ वाइसँग कम्पेयर गर्दा द्याट इज 61 टाइम्स वाइ हुँदो रहेछ है। द्याट इज बेस्ड अन इक्वल स्केल हैन। सेम स्केल हुँदा पनि त्यति चाहिँ फरक पर्दो रहेछ इमेजको साइजको कारणले गर्दाखेरि। र अर्को चाहिँ फोकल लेन्थसँग पनि डिपेन्ड गर्छ हैन। फोकल लेन्थसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ फेरि है। सर्टर फोकल लेन्थ भयो भने चाहिँ हामीले लार्ज एरिया कभर गर्न सक्छौँ हैन। लार्ज एरिया कभर गर्ने भनेको चाहिँ त्यसको चाहिँ स्केल चाहिँ फेरि स्मल स्केल हुन्छ। स्मल स्केल र लार्ज स्केलमा के छ? एनीबडी हेभ एनी आइडिया वाट इज लार्ज स्केल एन्ड वाट इज स्मल स्केल? हेलो हेलो सुनिरहेछ सर, सुनिरहेछ। सुनेछ? सुनिरहेछ। मैले क्वेसन गर्दै थिएँ हैन। हाम्रो स्मल स्केल र लार्ज स्केल भन्छौँ हैन हामी प्र्याक्टिसमा। वाट इज स्मल स्केल, वाट इज लार्ज स्केल? क्यान एनीबडी टेल मी द डिफरेन्स? स्केल भनेको रेसियो हुन्छ के अरे सर। 1:500 भनेको लार्जर स्केल भयो। अनि अब सपोज 1:2500 भनेको स्मलर स्केल भयो। ओके, न्युमेरेटर जति बढी हुन्छ त्यति नै स्मल हुँदै जान्छ हो? यस सर। डिनोमिनेटर भनेको मतलब डिनोमिनेटर, सरी, डिनोमिनेटर जति ठुलो हुँदै जान्छ, इन्क्रिज हुँदै जान्छ, स्केल चाहिँ सानो हुँदै जान्छ हैन। भन्नुको मतलब स्मलर स्केलले चाहिँ हाम्रो चाहिँ लार्जर एरिया कभर गर्छ हैन। लार्जर स्केलले चाहिँ स्मलर एरिया कभर गर्छ है। कभरेजसँग कभरेज र स्केलको चाहिँ उनीहरूको रिलेसनसिप भनौँ न, त्यसरी चाहिँ हुन्छ। कभरेज चाहिँ अब फोकल लेन्थसँगै अब हाम्रो चाहिँ यो के भन्छ, ओके, फ्लाइङ हाइटसँग पनि डिपेन्ड गर्छ हैन। जस्तो चाहिँ यो लेफ्टमा चाहिँ एउटा कन्स्ट्यान्ट हाइटमा छ हैन। यहाँ चाहिँ
1000 फिटमा छ। 1000 फिटमा पनि अब हाम्रो चाहिँ त्यो अघि मैले सुरुको न्युमेरिकलमा चाहिँ मैले मेन्सन गरेको थिएँ वाइड एङ्गल भनेर भनेको थिएँ होइन। त्यस्तै किसिमको चाहिँ वाइड एङ्गल लगायत अब नर्मल एङ्गल्स, वाइड एङ्गल्स, सुपर वाइड एङ्गल भनेर डिफ्रेन्ट क्यामेराको चाहिँ लेन्सेसहरूको चाहिँ त्यसको चाहिँ फिल्ड अफ भ्यूजको एङ्गल चाहिँ हामीले चाहिँ डिफाइन गरेका हुन्छौँ होइन। त्यो अनुसार चाहिँ सेम हाइटमा पनि हाम्रो चाहिँ डिफ्रेन्ट हामीले फोकल ऊ चाहिँ फिल्ड अफ भ्यूको चाहिँ लेन्सहरू युज गऱ्यौँ भने हाम्रो कभरेज पनि त्यही अनुसार चाहिँ फरक हुँदै जान्छ होइन। तर सेम फोकल लेन्थको चाहिँ क्यामेरा हामीले युज गरेका छौँ, तर डिफ्रेन्ट हामीले चाहिँ हाइटमा चाहिँ इमेज क्याप्चर गर्दैछौँ भने त्यसले पनि हाम्रो चाहिँ के भन्छ कभरेज चाहिँ फरक हुनसक्छ होइन। लोवर हाइटबाट लियो भने हाम्रो चाहिँ कभरेज स्मल हुन्छ, स्मल कभरेज हुन्छ भने हामीले बडी हाइटबाट होइन अझ चाहिँ माथिबाट लियौँ भने चाहिँ त्यसको चाहिँ कभरेज चाहिँ बढी हुनसक्छ होइन। त्यो चाहिँ सिम्पली हामी यो फिगरबाट पनि हेर्न सक्छौँ। ओके, नेक्स्ट टपिक इज भ्यानिसिङ पोइन्ट। भ्यानिसिङ पोइन्ट भनेको चाहिँ हामीले कुनै सलिड अब्जेक्ट हुन्छ होइन। सर एकछिन कुरियर त्यो स्लाइड चेन्ज भएको हुन्न कि स्लाइड चेन्ज भएछ। त्यो नेट अलि स्लो रहेछ कि। तर आज त धेरै इम्प्रुभ भएको छ नि। साउन्ड त राम्रो छ, स्लाइड चेन्ज भएको छ। स्लाइड चाहिँ अलि स्लो चेन्ज भइरहेको। 15 त भयो, 15 आयो। स्लाइड नम्बर 15 नै 14 नै देखाइरहेछ। के हो त यो? एकछिन है, यसलाई चाहिँ यस्तो गर्छ, यसमा यसलाई क्लोज गर्छु, सेयर गर्छु। स्लाइड अफ भयो सर। म चेन्ज गर्दैछु मैले एकछिन है। आएको छ अहिले? आयो सर, 15 देखाइरहेको। ओके ओके 15 यसमा त क्लियर भयो होला होइन। अघि मैले एक्सप्लेन गर्दैछु फ्लाइङ हाइटमा पनि डिपेन्ड गर्छ होइन हाम्रो कभरेज होइन। सेम फोकल लेन्थ छ है, जस्तो यो राइट ह्यान्ड साइडको फिगरमा सेम फोकल लेन्थ छ र सेम एङ्गल छ हाम्रो चाहिँ एङ्गुलर के भन्छ एङ्गल अफ भिजन भन्छ होइन, एओभी भन्छ। त्यो चाहिँ पनि सेम छ होइन। र तर हाम्रो चाहिँ फ्लाइङ हाइट चाहिँ फरक हुँदाखेरि चाहिँ हाम्रो कभरेज कसरी फरक हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ भने डिफ्रेन्ट एङ्गलमा चाहिँ पनि हाम्रो चाहिँ कभरेज कसरी फरक हुन्छ भन्ने कुरा यो लेफ्ट ह्यान्डको चाहिँ इमेजले चाहिँ हामी इन्डिकेट गर्न सक्छौँ है। जति चाहिँ एङ्गल चाहिँ इन्क्रिज हुँदै जान्छ त्यति नै कभरेज चाहिँ बढ्दै जान्छ होइन। र फोकल लेन्थ चाहिँ सेम फोकल लेन्थ छ, तर एल्टिट्युड चाहिँ फरक छ भने त्यसले गर्दाखेरि चाहिँ आउने कभरेज पनि फरक हुनसक्छ। स्लाइड चेन्ज भएको छ 16 बसेन सर। आयो? खै मेरोमा त आएको छैन। कति टाइम लाग्दो रहेछ? र हजुरको यता लेफ्ट साइडमा 15 नै देखाइरहेको छ त क्लिक गरेको पनि। त्यसो भने यसो गरौँ है त, 16 क्लिक गरेपछि आउँछ। यो त आउँछ है, यो 15 नै छ। 15 देखाइरहेको छ अहिले, 17 देखायो। 16 मा क्लिक गर्नु सर एकचोटि। 16 यो आयो?
15 देखाइरहेछ भयो आयो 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 सर ओके भ्यानिसिङ पोइन्ट भ्यानिसिङ पोइन्ट भनेको के त भन्दाखेरि चाहिँ अब जस्तो हामीले चाहिँ डे टु डे लाइफमा हामीले जोमेट्रिक फिगर्सहरू हामी सँग इन्काउन्टर गरिरहेको हुन्छ टेबल कुर्सी बिल्डिङ होइन त्यसको चाहिँ नर्मली अपोजिट साइड्सहरू चाहिँ नर्मली प्यारलल हुन्छ होइन एभ्रिबडी नोज होइन अपोजिट साइड्सहरू चाहिँ प्यारलल हुन्छ बिल्डिङको पनि अपोजिट साइड्सहरू चाहिँ प्यारलल हुन्छ तर हामीले जुन चाहिँ पर्सपेक्टिभ भिजन जुन चाहिँ हाम्रो फोटोग्रामेट्रीमा हामीले युज गर्छौँ नि होइन त्यस्तो भिजनमा चाहिँ हाम्रो आँखाको भिजन पनि त्यही पर्सपेक्टिभ भिजन नै हो होइन तर समटाइम्स दोज एक्चुअली त्यो अपोजिट लाइन्सहरू त हाम्रो प्यारलल हुन्छ तर हामीले भिजुअलाइज गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो सम डिस्टेन्स अवे होइन कुनै चाहिँ अब नजिकै पनि अब हुनसक्छ कुनै चाहिँ एकदमै टाढा पनि हुनसक्छ त्यो सर्टेन डिस्टेन्समा गएपछि चाहिँ त्यो दुईवटा लाइनहरू प्यारलल लाइन्सहरू चाहिँ एपियर्स टु इन्टरसेक्ट अथवा एपियर्स टु कन्भर्ज एट अ सर्टेन पोइन्ट सिङ्गल पोइन्टमा चाहिँ कन्भर्ज भएको चाहिँ हामी पर्सिभ गर्न सक्छौँ होइन त्यो जुन चाहिँ भर्चुअली इन्टरसेक्ट भएको जुन चाहिँ पोइन्ट हुन्छ त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ भ्यानिसिङ पोइन्ट भनेर भन्छौँ अब यसले चाहिँ हामीलाई चाहिँ के दिन्छ त भन्दा चाहिँ हाम्रो 3 डाइमेन्सनल स्ट्रक्चर होइन कुनै पनि एउटा सिनको होइन द्याट मे बी आइदर बिल्डिङ अर कुनै फर्निचर हुनसक्छ होइन अथवा कुनै भेहिकल हुनसक्छ त्यसको चाहिँ 3D सिन चाहिँ हामीले पर्सिभ गर्नलाई चाहिँ हामीलाई चाहिँ मद्दत पुर्याउँछ है भ्यानिसिङ पोइन्टले अब यस्तै कुराहरू चाहिँ अब हामी यो फिगरमा पनि हेर्न सक्छौँ होइन अब यसमा चाहिँ प्यारलल लाइन्सहरू छ होइन यो चाहिँ मैले अब एउटा इमेजिनेरी एउटा अब्जेक्टलाई चाहिँ मैले बनाएको भए होइन यसमा चाहिँ अब यो होरिजोन्टल जुन प्यारलल लाइन्सहरू हुन्छ यो लाइन चाहिँ प्यारलल छ यो र यो चाहिँ प्यारलल छ होइन इन रियालिटी होइन प्यारलल हुन्छ तर हाम्रो पर्सपेक्टिभ भिजनमा चाहिँ दोज लाइन्स होइन एपियर्स टु इन्टरसेक्ट एट सर्टेन पोइन्ट होइन सिङ्गल पोइन्टमा चाहिँ इन्टरसेक्ट भएको हुनसक्छ र यो अर्को प्यारलल लाइन्सहरू पनि यसमा चाहिँ इन्टरसेक्ट भएको हुनसक्छ र यो भर्टिकल लाइन्सहरू पनि कुनै एउटा पोइन्टमा चाहिँ इन्टरसेक्ट भएको हुनसक्छ होइन जुन यो प्रोजेक्सन यो चाहिँ लाइन्सहरू छ त्यसलाई चाहिँ हामी भ्यानिसिङ लाइन्सहरू भनेर भन्छौँ होइन द्याट मे बी आइदर होरिजोन्टल अर भर्टिकल र यो होरिजोन्टल भ्यानिसिङ लाइन्सहरू छ त्यसलाई चाहिँ हामी त्यो चाहिँ जुन पोइन्टमा गएर मिट भएको हुन्छ कुन लाइनलाई भन्नुपर्छ थाहा हुँदैन के त हजुरको त्यो देखाउँदैन माउसको नै देखाइरहेको माउसको देखिएन एकछिन है project color highlighter जस्तो यो पोइन्टहरु यो लाइनहरु छ नि यो लाइन भयो यो डटेड लाइन छ नि यो डटेड लाइनलाई चाहिँ हामी भ्यानिसिङ लाइन्सहरु भनेर भन्छौं हैन यो लाइन भयो यो लाइनहरु भयो यिनीहरु चाहिँ भ्यानिसिङ लाइन्सहरु भयो देखिन्छ अहिले नो सर देखिया छैन सर हाइलाइट गरे हजुरले त्यो डटेड लाइन्सहरु जुन छ हैन त्यसलाई चाहिँ भ्यानिसिङ लाइन भनेर भन्छौं हैन इनफ्याक्ट दोज लाइन्स आर प्यारलल हैन प्यारलल लाइन्सहरु हुन्छ तिनीहरु तर हाम्रो पर्सपेक्टिभ भिजनमा दे एपियर्स टु बी एंगुलर हैन एंगुलर हुन्छ र सर्टेन पोइन्टमा गएर फार अवे दे एपियर्स टु मीट एट अ सिंगल पोइन्ट र त्यो पोइन्टहरु जुन पोइन्टमा चाहिँ मिट हुन्छ जस्तो चाहिँ यो फिगरमा देखाउँदा चाहिँ ए बी र यो एन भन्ने जुनहरु पोइन्टहरु छ दोज पोइन्ट्स आर भ्यानिसिङ पोइन्ट्स र यो होरिजोन्टल
उसमा चाहिँ भएको जुन चाहिँ लाइन छ हैन, जुन चाहिँ भ्यानिसिङ पोइन्ट्सहरू छ त्यसलाई जोड्ने जुन चाहिँ लाइन छ त्यसलाई चाहिँ हामी होराइजन भनेर भन्छौँ, अथवा चाहिँ होरिजोन्टल भ्यानिसिङ पोइन्ट्सहरू, भ्यानिसिङ लाइनहरू मिट हुने जुन चाहिँ लाइन, त्यो तिनीहरू चाहिँ होराइजनमा गएर चाहिँ मिट हुन्छ भनौँ न, त्यसरी भन्दा चाहिँ बेटर होला। र भर्टिकल भ्यानिसिङ लाइन्सहरू छ त्यो चाहिँ के हुन्छ, नाइडिर पोइन्ट भनेर भन्छ हैन, नाइडिर पोइन्ट हैन, तल गयो भने नाइडिर भन्छ, माथि गयो भने चाहिँ एजिमुथ भनेर भन्छ हैन, त्यो पोइन्टमा गएर चाहिँ मिट हुन्छ। ओके, क्लियर? सर हामीले अब माथिबाट लिँदाखेरि पनि भ्यानिसिङ पोइन्ट आउँछ र यो त होरिजेन्टल देखिरहेको नि त हामीले फोटोमा त। यस्तो यहाँ चाहिँ अब माथिबाट हेरेको चाहिँ पोइन्ट भयो, भिजन भयो यो हैन। अब यही अब्जेक्टलाई, यही के भन्छ यसलाई, एउटा चाहिँ सलिड अब्जेक्ट छ नि हैन, यो अब्जेक्टलाई चाहिँ हामीले अब फेरि यो चाहिँ माथिबाट हेरेको भयो हैन। फर इक्जाम्पल अब यसको केसमा चाहिँ यो कर्नर छ नि, यसको यो कर्नरमा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ, यो कर्नरबाट चाहिँ हामीले फोकस गरेर चाहिँ हेरेछौँ भने त्यस्तै गरेर हामीले तलको पोइन्टबाट, तल कुनै एरियाबाट चाहिँ हामीले फोकस गरेर हेर्न सक्छौँ नि त हैन, तलको कुनै एउटा कर्नरमा चाहिँ फोकस गरेर हेर्न सक्छौँ। अब त्यस्तो केसमा चाहिँ अब त्यो जुन चाहिँ नाइडिर भन्ने पोइन्ट चाहिँ अब हामीले अब्जर्भ गर्न सक्दैनौँ, हामीले चाहिँ अब त्यो पोइन्ट, त्यसको इक्विभ्यालेन्ट चाहिँ माथि टपमा चाहिँ हामीले देख्न सक्छौँ हैन, त्यो पोइन्टलाई चाहिँ हामी एजिमुथ भनेर भन्छौँ। क्लियर छ? हेलो, भयो सर, होइन? अब यो चाहिँ अब रियल फोटोग्राफ छ हैन, रियल फोटोग्राफमा छ। यहाँ चाहिँ सर्टेन एउटा चाहिँ पाथ छ हैन, मोटरवे छ, र माथि पनि एउटा कुनै एउटा ट्रान्सपोर्टेसन, कुनै एउटा चाहिँ सायद रेलवे हुनसक्छ अथवा केही हुनसक्छ हैन, र पर्खाल छ हैन, लामो पर्खाल छ। that appears actually in fact those are प्यारलल हैन, प्यारलल हुन्छ नि हैन, त्यसको चाहिँ हाइट सेम छ र त्यो चाहिँ प्यारलल छ, तर हामीले चाहिँ यहाँ इमेजमा हेर्दा चाहिँ दे एपियर्स टु कन्भर्ज एट अ पोइन्ट हैन। जस्तो चाहिँ यो लाइनहरू, जस्तो यो लाइनहरू हैन, यो लाइनहरू चाहिँ यहाँ यो सिंगल पोइन्टमा गएर चाहिँ मिट भएको छ, त्यो पोइन्ट भनेको चाहिँ हाम्रो भ्यानिसिङ पोइन्ट भयो हैन। र त्यस्तै यो हजुर क्रसर देखाउँदैन कि सर? कर्सर देखेन? जस्तो यो नीलो लाइनहरू छ नि, यो नीलो लाइनहरू एक आपसमा प्यारलल छ इन रियालिटी है, दोज लाइन्स आर प्यारलल इन रियालिटी हैन, तर दे एपियर्स टु कन्भर्ज एट अ पोइन्ट हैन, त्यो चाहिँ सिंगल पोइन्टमा चाहिँ गएर मिट भएको छ यो इमेजमा है, र त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ, भ्यानिसिङ पोइन्ट भनेर भन्छौँ है। र त्यस्तै गरेर अब यो चाहिँ होरिजोन्टल केस भयो हैन। अब त्यस्तै गरेर अब यो पोलहरू छ नि हैन, यो चाहिँ यो रेलिङ छ यहाँ हैन, रेलिङको हरेक डन्डी पनि त प्यारलल छ नि त हैन, यहाँ प्यारलल छ, बट यो फिगरमा हेर्दा चाहिँ तर तिनीहरू चाहिँ दे एपियर टु मिट एट सम पोइन्ट हैन, त्यो चाहिँ एङ्गल भएर गइरहेको छ हैन, इन्क्लाइन भएर गइरहेको छ, र त्यो चाहिँ द्याट एपियर्स टु मिट एट सम पोइन्ट डाउन, फार अवे डाउन द अर्थ भनौँ न हैन, यो चाहिँ अब कुनै पोइन्टमा गएर चाहिँ मिट हुन सक्छ भन्ने चाहिँ देखिन्छ यो रातो लाइनहरूले है। त्यो पनि हाम्रो चाहिँ भ्यानिसिङ पोइन्ट हुन सक्छ है, त्यो चाहिँ यो चाहिँ भर्टिकल केसमा भयो है। यसरी चाहिँ भ्यानिसिङ पोइन्ट चाहिँ हामी डिफाइन गर्न सक्छौँ हैन, अब्जर्भ गर्न सक्छौँ इन रियालिटी पर्सपेक्टिभ भिजनमा। र अर्को चाहिँ टपिक छ हाम्रो इमेज कोअर्डिनेट सिस्टम। इमेज कोअर्डिनेट सिस्टम पहिला त्यो डिफाइन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो इमेजको स्ट्रक्चर हैन हेरौँ हैन, अथवा फोटोग्राफको एकछिन वेट गर्नुपर्ने भयो है। 17 मा क्लिक नि देखाएको छैन कि? के पनि देखेको छैन 17 मा? नै, यता साइडमा 17 मा क्लिक भएको नै देखाएको छैन कि माउस? त्यो 16 नै देखाइरहेको छ नि।
क्लिकमा मैले यो स्लाइड सेयर गरेको मिलेन क्या हो? यतातिर 17 मा क्लिक गर्नु छ साइडमा लेखेको छ नि 17 होइन म त प्रेजेन्टेसन मोडमा छु त। प्रेजेन्टेसन मोडमा हुनु न सर, माथि स्लाइड सो गर्नु न माथि अप्सनमा। म त्यो प्रेजेन्टेसन मोडमै छु के म एकछिन फेरि है म फेरि सेयर गर्छु है त। हाम्रोमा देखाएन सर। स्लाइड सो भन्ने अप्सनमा गएपछि हुन्छ सर, त्यसो हजुरले गराएको जस्तो। म यहाँ सेयर नै त्यो स्लाइड सोको सेयर गर्छु है त। त्यसो भने यसलाई चाहिँ मैले क्यान्सल गरेँ होइन। यसलाई चाहिँ पहिला स्लाइड सोमा जान्छु। स्लाइड सोमा गएँ र त्यसपछि सरी cancel window ओके। अब चाहिँ आयो होला हो? आयो सर अहिले। अघि हजुरले त्यता क्लिक नै गर्नुभएको थिएन कि, त्यही भएर देखाइरहेको थियो। ल देखिन्छ है अहिले? चेन्ज भएको छ? चेन्ज भएको छ? भयो सर। 18 आएछ। 18 इमेज कोअर्डिनेट सिस्टमले 17 आएछ सर, अहिले आयो 18। ल अब 17 मा छु है म। ओके, इमेज कोडिङ सिस्टम को बारेमा भन्नुभन्दा अगाडि चाहिँ अब हाम्रो इमेज अथवा चाहिँ फोटोग्राफको एरियल फोटोग्राफको स्ट्रक्चर कस्तो हुन्छ त्यो नै हामी पहिला चाहिँ हेरौँ। अघि मैले मेन्सन गराएको थिएँ होइन, हाम्रो चाहिँ नर्मली स्क्वायर सेपको हुन्छ एरियल फोटोग्राफ्सहरू र नर्मल साइज भनेको 230 मिलिमिटर बाई 230 मिलिमिटर हुन्छ र त्यसबाहेक अरू साइजको पनि हुनसक्छ। र हामीलाई अब यो फोटोग्राफहरूमा चाहिँ इमेज पोइन्ट्सहरू मेजर गर्नको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ होइन सर्टेन फोटोग्राफको चाहिँ त्यो मा चाहिँ हाम्रो चाहिँ सर्टेन इन्डेक्स मार्कहरू चाहिँ इन्ग्रेभ गरेको हुन्छ होइन, जसलाई चाहिँ हामी फिडुसियल मार्क्स भनेर भन्छौँ होइन। जुन चाहिँ कुनै कुनै फोटोग्राफको चाहिँ कर्नर्सहरूमा चाहिँ यसरी इन्डिकेट गरे हुनसक्छ भने कुनै कुनै फोटोग्राफ्सको चाहिँ साइडको चाहिँ मिडल पोइन्टहरूमा चाहिँ इन्डिकेट गरे हुनसक्छ होइन, यो किसिमले होइन। र कुनै कुनै केसमा चाहिँ अब यो दुवै थरीको चाहिँ फिडुसियल मार्क्सहरू पनि हुनसक्छ। र यो फिडुसियल अपोजिट फिडुसियल लाइन्सहरू जोड्ने पोइन्टहरूलाई जोड्ने जुन लाइन छ त्यसलाई चाहिँ हामी फिडुसियल लाइन भनेर भन्छौँ होइन। जस्तो चाहिँ यो रेड लाइनहरू, रेड डटेड लाइनहरू चाहिँ यो फिडुसियल लाइन्सहरू भयो होइन। यो किसिमको लाइनहरू चाहिँ फिडुसियल लाइनहरू भयो। र यसको रेस्पेक्टमा चाहिँ हामीले मेजरमेन्ट्सहरू गर्न सक्छौँ होइन। र फिडुसियल लाइन्सहरू दुईवटा लाइन्सहरू चाहिँ जुन चाहिँ पोइन्टमा चाहिँ इन्टरसेक्ट हुन्छ त्यसलाई चाहिँ हामी त्यो पोइन्टलाई चाहिँ हामी फिडुसियल सेन्टर भनेर भन्छौँ। फिडुसियल लाइन्स भयो, फिडुसियल सेन्टर भयो होइन। र त्यो लाइनहरूले चाहिँ अब हामीलाई चाहिँ कोअर्डिनेट कुनै एउटा रेक्ट्याङ्गुलर कोअर्डिनेट चाहिँ डिफाइन गरिदिन्छ होइन, डिफाइन गरिदिन्छ। जस्तो यो केसमा हेऱ्यो भने यो फिडुसियल सेन्टरलाई चाहिँ ओरिजिन मान्यो भने होइन, र एक्स र वाइ कोअर्डिनेट यसरी चाहिँ हामी हेर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ। र अर्को वेमा चाहिँ हाम्रो जुन चाहिँ यो फिडुसियल मार्क्स छ होइन, फिडुसियल मार्क्समा चाहिँ अब बटम लेफ्ट कर्नरको चाहिँ फिडुसियल मार्क्सलाई हामीले ओरिजिन मानेर चाहिँ र अर्को कोअर्डिनेट पनि हामी डिफाइन गर्न सक्छौँ, एक्स ड्यास र वाइ ड्यास होइन। र यो चाहिँ ओरिजिन भयो, यसरी पनि हामी डिफाइन गर्न सक्छौँ। र यसको रेस्पेक्टमा चाहिँ हामीले चाहिँ के भन्छ इमेजमा अथवा फोटोग्राफ्समा चाहिँ हामी मेजरमेन्ट्सहरू चाहिँ गर्न सक्छौँ होइन। कुनै पनि अब्जेक्टको अथवा कुनै पनि दुईवटा पोइन्टको बिचको डिस्टेन्सहरू चाहिँ हामी यसबाट चाहिँ हामी मेजर गर्न सक्छौँ र अथवा चाहिँ क्यालकुलेसन गर्न सक्छौँ।
र यो जुन चाहिँ कोअर्डिनेट सिस्टम छ यसलाई चाहिँ हामी के भन्छौँ त फोटो कोअर्डिनेट सिस्टम अर इमेज कोअर्डिनेट सिस्टम हैन भनेर चाहिँ हामी डिफाइन गर्न सक्छौँ। र हामीले चाहिँ अब कुनै पोइन्टहरु चाहिँ हामी मेजर गर्न सक्छौँ, एउटा पोइन्ट दुईटा पोइन्ट हैन अथवा मल्टिपल पोइन्टहरु पनि हामी डिफाइन गर्न सक्छौँ र त्यो बीचको चाहिँ डिस्टेन्सहरु कति छ भन्ने कुराहरु चाहिँ हामी यसरी चाहिँ यो फर्मुला लगाएर चाहिँ हामी फर एक्जाम्पल पोइन्ट ए र पोइन्ट बी छ भने हैन त्यो बीचको चाहिँ पोइन्ट ए र पोइन्ट बीचको डिस्टेन्स कति छ भनेर क्याल्कुलेसन गर्नको लागि हामी यो फर्मुला युज गर्न सक्छौँ र त्यो पोइन्टले चाहिँ फिड्युसियल सेन्टरमा अथवा चाहिँ बटम लेफ्ट को चाहिँ फिड्युसियल मार्क्समा चाहिँ बनाउने एङ्गल कति छ भन्ने कुरा क्याल्कुलेसन गर्न सक्छौँ। पोइन्ट ए ले बनाउने चाहिँ एङ्गल यो भयो भने पोइन्ट बी ले चाहिँ बनाउने एङ्गल यो भयो। यसरी चाहिँ हामी एङ्गुलर मेजरमेन्टहरु पनि क्याल्कुलेसन गर्न सक्छौँ। ओके, त्यसपछि अर्को एउटा टपिक छ, नयाँ टपिक छ यो हैन। अब हामी चाहिँ अब मोर हामी मेट्रिक फोटोग्रामेट्री चाहिँ हामी इन्टर गर्दैछौँ हैन। मेजरमेन्ट्सहरु कसरी गर्ने भन्ने कुराहरु चाहिँ हामी त्यतातिर लाग्दैछौँ र त्यसैको कन्टेक्स्टमा चाहिँ अब एउटा चाहिँ जियोमेट्रिक प्यारामिटर भनौँ हैन अथवा चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्ने एउटा चाहिँ रिलिफ डिस्प्लेसमेन्ट भन्ने छ। यसलाई चाहिँ प्यारामिटर नभनेर फेनोमेनन भनौँ हैन। फोटोग्रामेट्रीमा चाहिँ एरियल इमेजमा हुने चाहिँ एउटा फेनोमेनन भयो। यो चाहिँ यसले गर्दा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि कुनै पनि एरियल इमेजमा अथवा एरियल फोटोग्राफमा चाहिँ कुनै पोइन्ट्सहरु चाहिँ भर्चुअली शिफ्ट भएको चाहिँ हामी देख्न सक्छौँ हैन। यो चाहिँ हामीले पहिला फर्स्टमा चाहिँ एरियल इमेज को बारेमा चाहिँ हामीले पढिसकेका थियौँ हैन। अझ एक्ज्याक्टली भन्नुपर्दा चाहिँ पर्सपेक्टिभ प्रोजेक्सनमा चाहिँ हामीले डिल गरिसकेका छौँ। त्यसमा कसरी शिफ्ट भएको थियो याद छ? कसैले भन्न सक्छ पोइन्टहरु? पर्सपेक्टिभ प्रोजेक्सनमा मैले इक्जाम्पल सहित मैले मेन्सन गराएको थिएँ हैन, फिगर सहित मेन्सन गराएको थिएँ। Can anybody recall that phenomenon? Hello? Hello? हजुर सर। कसैले भन्न सक्छ त्यो फेनोमेनन? पोइन्टहरु शिफ्ट हुन्छ नि हैन? एउटै पोइन्टमा प्रोजेक्सन पास एपिएस एउटै पोइन्टमा एपिएस भएको जस्तो देखिन्छ प्यारलल लाइनहरु भन्नुभएको थियो त्यही। हैन, त्यो भन्दा अगाडि मैले पर्सपेक्टिभ प्रोजेक्सनको कुरा गरेको थिएँ नि सुरुमा। क्वेशन के छ भन्दा पर्सपेक्टिभ प्रोजेक्सनमा हैन, पर्सपेक्टिभ प्रोजेक्सनमा के हुन्छ त प्रोजेक्सन लाइनहरु के हुन्छ कुनै एउटा पोइन्टबाट चाहिँ पास हुन्छ नि हैन, कुनै एउटा कमन पोइन्टबाट पास हुन्छ। यो पास हुँदाखेरि चाहिँ हाम्रो रियल ग्राउन्डमा भएको अब्जेक्टहरु हैन त्यसको चाहिँ रियल पोजिसनमा नभएर सर्टेन अर्को पोजिसनमा गएर चाहिँ हामी त्यसको चाहिँ इमेज देख्न सक्छौँ हो। पर्सपेक्टिभ प्रोजेक्सनको एउटा मैले भनेको थिएँ डिस्प्लेसमेन्टको इफेक्ट हुन्छ भनेर भनेको थिएँ नि हैन पर्सपेक्टिभ प्रोजेक्सनमा। त्यही कारण चाहिँ अब हाम्रो यो रिलिफ डिस्प्लेसमेन्ट चाहिँ को चाहिँ फेनोमेनन चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ हैन। जस्तो चाहिँ कुनै एउटा टल अब्जेक्ट छ हैन, टल अब्जेक्ट चाहिँ को बेस त अब त्यसको मुभ हुने कुरा भएन, बेसको चाहिँ बेसमै भयो। तर टल अब्जेक्ट चाहिँ भर्टिकल स्ट्रेट एकदमै भर्टिकल छ भने हैन हाम्रो पर्सपेक्टिभ प्रोजेक्सनमा चाहिँ त्यो टल अब्जेक्टको चाहिँ टप चाहिँ हामी सर्टेन डिस्टेन्स चाहिँ अवे फ्रम द सेन्टर हैन, अवे फ्रम द बेस हामी अब्जर्भ गर्न सक्छौँ। इन्क्लाइन भएको चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ हो। त्यो त थाहा होला नि हो सर। हो फिगर बनाउनु भएको थियो। फिगर पनि बनाएको थिएँ नि त मैले हैन लास्ट टाइम। एउटा घरहरुको फिगर थियो।
हो राइट एक्ज्याक्टली त्यही किसिम त्यही जुन फेनोमेनन छ त्यो चाहिँ हाम्रो फेनोमेनलाई चाहिँ हामी के भन्छौँ रिलिफ डिस्प्लेसमेन्ट भनेर भन्छौँ। यो चाहिँ एउटा कारण चाहिँ कुनै पनि अब्जेक्टको रिलिफको कारणले हुनसक्छ। रिलिफ भनेको चाहिँ त्यसको चाहिँ एलिभेसन होइन, एलिभेसनको कारणले हुनसक्छ होइन। कुनै चाहिँ अब एबभ द टेराइन अर बिलो द टेराइन हुनसक्छ होइन। र त्यो चाहिँ टल अब्जेक्ट छ भने चाहिँ होइन ड्याटम भन्दा चाहिँ माथि छ भने त्यो अब्जेक्ट होइन एलिभेटेड भएको चाहिँ अब्जेक्ट छ भने त्यसको डिस्प्लेसमेन्ट पनि रेडियली आउटवर्ड हुन्छ होइन। र डिप्रेस भएको होइन खाल्टो अब्जेक्ट छ भने होइन खाल्टो परेको छ भने भाग छ भने त्यसको चाहिँ डिस्प्लेसमेन्ट चाहिँ इनवर्ड हुन्छ है, इनवर्ड हुनसक्छ। र द्याट इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट होइन। कति डिस्प्लेस हुन्छ भन्ने जियोमेट्रिकल्ली हामीले भन्नुपर्दा चाहिँ द्याट डिपेन्ड्स अन हाइट अफ द्याट अब्जेक्ट होइन, अथवा चाहिँ डेप्थ अफ द्याट अब्जेक्ट होइन चाहिँ फरक पर्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र रेडियल डिस्टेन्स भनेको चाहिँ डिस्टेन्स फ्रम द सेन्टर अफ द इमेज होइन। सेन्टर अफ द इमेज भनेको चाहिँ हाम्रो अघि मैले कोअर्डिनेट सिस्टममा चाहिँ मैले डिफाइन गराएको थिएँ द्याट इज फिड्युसियल सेन्टर होइन। फिड्युसियल सेन्टरबाट चाहिँ जुन चाहिँ हामीले डिस्टेन्स मेजर गर्छौँ होइन त्यो चाहिँ रेडियल डिस्टेन्स भयो होइन। त्यो चाहिँ जति टाढा भयो होइन त्यति नै हाम्रो रिलिफ डिस्प्लेसमेन्ट चाहिँ बढी हुनसक्छ हुन्छ। र इन्भर्सली प्रोपोर्सनल टु द एल्टिट्युड होइन। एल्टिट्युड भनेको चाहिँ हाम्रो के भयो त, एल्टिट्युड भनेको चाहिँ ड्याटमबाट चाहिँ हामीले चाहिँ अब फ्लाइङ हाइट होइन जति माथि छ त्यति चाहिँ जति माथि चाहिँ हाम्रो फ्लाइङ हाइट छ त्यति चाहिँ कम हुनसक्छ रिलिफ डिस्प्लेसमेन्ट है। ओके यसको चाहिँ अब यो फिगरमा हेऱ्यौँ भने होइन अब हाम्रो यो चाहिँ एउटा कुनै एरिया छ होइन, यसको चाहिँ अब होरिजोन्टल एरिया छ भने हामीले यसलाई चाहिँ मान्यो भने होइन, यसलाई चाहिँ ड्याटम भनेर मान्यो भने अब यसमा चाहिँ हाम्रो एउटा टावर पनि छ, एउटा अब्जेक्ट चाहिँ होइन डिस्टिङ्क्टली भिजिबल अब्जेक्ट चाहिँ एउटा टावर छ। र हाम्रो त्यही एरियाको चाहिँ हाम्रो एउटा चाहिँ फोटोग्राफ छ, एरियल फोटोग्राफ छ है। त्यो फोटोग्राफमा चाहिँ हामीले चाहिँ एउटा यो टावरको चाहिँ इमेज चाहिँ यहाँ अब्जर्भ गर्न सक्छौँ होइन। अब यो चाहिँ 3D भयो होइन, यो चाहिँ हाम्रो 2D भयो, 2 डाइमेन्सनमा भयो है। 2 डाइमेन्सनमा हुँदाखेरि चाहिँ अब जुन चाहिँ यसको प्रोजेक्सन छ यो टावरको प्रोजेक्सन चाहिँ अब यहाँ सुतेर आएको छ होइन, यो चाहिँ उठेको छ होइन, भर्टिकल छ होइन। अब यो चाहिँ यसको इमेज चाहिँ हामीले हेऱ्यौँ भने यो एरियल फोटोग्राफमा यो चाहिँ होरिजोन्टल छ होइन। यसको यो कारणले गर्दा चाहिँ हाम्रो बेस जुन चाहिँ छ होइन, बेस चाहिँ अब त्यसको चाहिँ एक्ज्याक्ट लोकेसनमै छ, तर टप जुन चाहिँ छ होइन टप इज डिस्प्लेस फ्रम इट्स एक्चुअल पोजिसन होइन। 2D पोजिसन जुन चाहिँ एक्चुअल पोजिसन चाहिँ यहीँ हुनुपर्ने हो तर यो चाहिँ डिस्प्लेस भएको छ होइन। जुन चाहिँ यो फेनोमेनलाई छ हामीले त्यो फेनोमेनलाई के भन्छौँ रिलिफ डिस्प्लेसमेन्ट भनेर भन्छौँ। ओके अब यसमा चाहिँ अलिकति म्याथमेटिकल्ली हामी डिफाइन गर्नको लागि हामी केही प्यारामिटर्सहरू हेरौँ होइन। जस्तो चाहिँ यो ड्याटमबाट चाहिँ हाम्रो चाहिँ फ्लाइङ हाइट कति छ द्याट इज क्यापिटल H होइन। र यो टावरको हाइट होइन, टावरको हाइट चाहिँ स्मल h छ। र यसको कारणले होइन यो यसको चाहिँ टावरको हाइटको कारणले चाहिँ जुन चाहिँ त्यसको पोजिसनमा डिस्प्लेस भएको छ होइन, रेडियल्ली डिस्प्लेस भएको डिस्टेन्स चाहिँ द्याट इज d है, स्मल d। र त्यसैको इक्विभ्यालेन्ट चाहिँ ग्राउन्डमा चाहिँ हाम्रो के भयो त यो क्यापिटल D भयो है, जुन चाहिँ यो प्रोजेक्सन लाइनले चाहिँ डिफाइन गरेको चाहिँ डिस्टेन्स भयो द्याट इज D भयो, क्यापिटल D भयो। र जुन चाहिँ यो स्मल r छ द्याट इज रेडियल डिस्टेन्स फ्रम द सेन्टर अफ द फोटोग्राफ। र क्यापिटल R भनेको चाहिँ त्यसैको इक्विभ्यालेन्ट डिस्टेन्स अन द ग्राउन्ड। र अब यो हाम्रो ट्राइङ्गल छ, यहाँ ट्राइङ्गल बनेको छ A ड्यास र A डबल ड्यास होइन, एउटा ट्राइङ्गल भयो। र त्यसैको करेस्पोन्डिङ ट्राइङ्गल LOA
ए डबल ड्यास हैन यसबाट चाहिँ हामी यो रिलेसन चाहिँ हामी डिफाइन गर्न सक्छौँ डी डिभाइडेड बाई हैन डी डिभाइडेड बाई स्मल एच डी डिभाइडेड बाई स्मल एच भयो र आर आर डिभाइडेड बाई यो क्यापिटल एच भयो हैन यो ट्रायंगल र यो ठुलो ट्रायंगल र यो स्मल ट्रायंगलको चाहिँ रिलेसनशिपबाट चाहिँ हामी यो डिफाइन गर्न सक्छौँ यो रिलेसनशिप डिफाइन गर्न सक्छौँ हो ओके हैन हेलो हजुर ओके ओके अब त्यही रिलेसनशिपलाई हामीले चाहिँ इमेज प्लेनमा हेर्यौँ भने के हुन्छ त इमेज प्लेनमा हेर्दा चाहिँ अब के गर्न सक्छौँ डी क्यापिटल डीलाई चाहिँ स्मल डीले रिप्लेस गर्यौँ हैन क्यापिटल आरलाई चाहिँ हामीले यो स्मल आरले चाहिँ रिप्लेस गर्यौँ भने हाम्रो रिलेसनशिप चाहिँ यो भयो र त्यसैलाई चाहिँ हामीले रिएरेन्ज गर्यौँ भने डी इज इक्वल टु स्मल डी इज इक्वल टु आर स्मल एच डिभाइड बाई क्यापिटल एच हैन यो इक्वेसनलाई चाहिँ हामी के भन्छौँ चाहिँ रिलिफ डिस्प्लेसमेन्ट इक्वेसन भनेर भन्छौँ है र यो इक्वेसन चाहिँ इज युजफुल टु क्यालकुलेट द हाइट अफ एनी अब्जेक्ट हैन जस्तो चाहिँ हाम्रो क्याम्पसमा भएको टावर हैन पानी ट्याङ्की छ नि हैन त्यसको चाहिँ हाइट हामी त्यस्तै अब्जेक्टहरूको चाहिँ हाइटहरू चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ हैन जुन चाहिँ यसैलाई रिएरेन्ज गरेर चाहिँ हामीले हाइट अफ द टावर भनेर एच इज इक्वल टु डिएच डिभाइड बाई आर हैन यसरी चाहिँ हामी कुनै अब्जेक्टको चाहिँ हाइट एलिभेसनहरू चाहिँ क्यालकुलेसन गर्न सक्छौँ यहाँ चाहिँ दुईटा न्युमेरिकल दिएको छु मैले हैन यु आर सपोज टु डु अन योर ओन है अहिले नै गरौँ न ल क्यालकुलेटर होला सबैसँग